इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार। इमेज न्यूजमा स्वागत छ। सुरुमा अहिलेसम्मका हेडलाइन्स। मूल्य वृद्धिबारे सदनमा जवाफ दिन सरकारलाई सभामुखको रुलिङ। इन्धनको मूल्य घटाउन सक्ने अवस्था नरहेको सरकारको जवाफ। इन्धनमा गरिएको भारी मूल्य वृद्धि विरुद्ध सडकदेखि सदनसम्म विरोध। महँगीको त्रासले नागरिक भयभीत। वैकल्पिक व्यवस्थाबारे तत्काल सोच्न आग्रह। पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै सार्वजनिक यातायातको भाडा बढ्यो। अन्तर प्रदेश सञ्चालन हुने यातायातमा 5 देखि 7% भाडा वृद्धि। प्राकृतिक विपत्तिबाट जोगाउन संसदमा सत्तारूढ सांसदहरूले नै ल्याए जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव। सीमावर्ती क्षेत्रमा एकतर्फी बनेका बाँधबारे कूटनीतिक प्रयास थाल्न आग्रह। नयाँ सैनिक भर्ती योजना विरुद्ध आह्वान गरेको बन्दबाट भारतका विभिन्न राज्यमा सेवा प्रभावित। प्रधानमन्त्री मोदीद्वारा सरकारी निर्णयको बचाउ। र एसीसी महिला टी20 च्याम्पियनसिपमा एक खेल अगावै नेपाल सेमी फाइनलमा। बहराइन 8 विकेटले पराजित। न्यूज विस्तारमा। सभामुख अग्नि सापकोटाले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिबारे सदनलाई जवाफ दिन सरकारलाई रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभा आजको बैठकमा सभामुख सापकोटाले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको कारणबारे जवाफ दिन रुलिङ गर्नुभएको हो। मान्य सदस्यहरूले उठाउनु भएको कुराप्रति मेरो पनि ध्यान आकर्षण भएको छ र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र यस विषयमा सरकारले सत्य तथ्य सदन समक्ष पेश गर्नका लागि निर्देश गर्छु। यसअघि नेकपा एमालेका सांसद पद्मा अर्यालले सरकारसँग छोटो समयमा पटक पटक ठूलो मात्रामा पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको जवाफ माग गर्नुभयो। उहाँले मन्त्रीले सदनमा चित्त बुझ्दो जवाफ नआएसम्म सदन चल्न नदिने समेत बताउनुभयो। अर्यालले सभामुख मार्फत मन्त्रीलाई तत्कालै सदनमा जवाफ दिन सभामुखको रुलिङ माग गर्नुभएको थियो। जनताको जीवनसित जोडिएको, जनताको जीविकासित जोडिएको यस्ता महत्त्वपूर्ण विषयहरूमा बाध्यता के आइलाग्यो, किन बढाइयो भन्ने सन्दर्भमा नेकपा एमालेले यसको सही जवाफ नपाउँदासम्म, चित्त नबुझ्दासम्म सदन चल्न सक्दैन सभामुख महोदय। त्यसैले सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, सम्माननीय सभामुख महोदयको तर्फबाट आज नै हामीलाई जवाफ दिनको निम्ति, मान्य मन्त्रीलाई रुलिङ गर्नको निम्ति म सम्माननीय सभामुख महोदयलाई हार्दिक आग्रह गर्न चाहन्छु र यो दलको तर्फबाट हामी रुलिङको माग गर्दछौँ सम्माननीय सभामुख महोदय। यस लगत्तै एमाले सांसदहरूले उठेर बैठक अवरोध गरेका थिए। सभामुख सापकोटाले सदनको ध्यान आकर्षण भएको भन्दै त्यसको सत्य तथ्यबारे सदनलाई जानकारी गराउन सरकारलाई रुलिङ गर्नुभएको हो।
यता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले भने पेट्रोलियम पदार्थको मूल्य बढाउनु पर्ने बाध्यात्मक अवस्थामा सरकार रहेको प्रष्टीकरण दिनुभएको छ। उद्योग समितिको बैठकमा उहाँले अन्तर्राष्ट्रिय बजारमा नै पेट्रोलियम पदार्थको मूल्य बढेर आएकाले सरकार बाध्यतामा परेर मूल्य बढाउनु परेको तर्क गर्नुभयो। मन्त्री बडुले सरकारले बढेर आएको मूल्यमा कर घटाएर 10 रुपियाँ मूल्य कम गरेको जिकिर पनि गर्नुभयो। उहाँले असार 2 गते आएको मूल्य अनुसार पेट्रोलको मूल्य प्रति लिटर 209 रुपियाँ 28 पैसा पुगेको बताउँदै सरकारले 10 रुपियाँ घटाएर 179 रुपियाँ कायम गरिएको उहाँको भनाइ छ। पेट्रोलियम पदार्थमा लगाइरहेको ट्याक्सलाई पनि हामीले कम गर्यौँ र त्यो प्रति लिटर डिजलमा र पेट्रोलमा 10 रुपियाँ हामीले घटाएका छौँ। यो यहाँहरूलाई जानकारी छँदैछ र त्योभन्दा धेरै घटाइहाल्ने अवस्थामा सरकार पनि रहेन। त्यसकारणले सरकारलाई चाहिने राजस्व पनि आखिर विभिन्न बुदाहरूबाट आउँछ। एउटा यो पनि एउटा सोर्स छ। त्यसकारण यसलाई धेरै घटाउन नसकेपछि अहिले नै हामीले 10 रुपियाँ घटाएका छौँ। मन्त्री बडुले पेट्रोल र डिजलमा मूल्य बढाए पनि 751 रुपियाँ घाटा खाएर पनि एलपी ग्यासको मूल्य नबढाएको तर्क गर्नुभयो। ओइल निगमलाई अहिले प्रत्येक महिना 9 अर्ब 63 करोड रुपियाँ घाटा रहेको उहाँको दाबी छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोध गर्दै विभिन्न ठाउँमा प्रदर्शन भएको छ। नेकपा एमाले निकट अनेरा सभ्युले बुटवल विराटनगर लगायतका शहरमा प्रदर्शन गरेको हो। बुटवल बहुमुखी क्याम्पस अगाडि सडकमा जम्मा भएका विद्यार्थीहरूले मूल्य वृद्धि फिर्ता गर्न माग गर्दै टायर बालेर सडक अवरुद्ध गरेका थिए। यस्तै विराटनगरमा पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोध गर्दै यातायात व्यवसायी र मजदुरले चक्काजाम गरेका छन्। बिहान विराटनगरको राजवंशी चोकमा सवारी साधन तेर्स्याएर उनीहरूले यातायात अवरुद्ध गरेका हुन्। मूल्य वृद्धि फिर्ता नलिए देशभर आन्दोलन गर्ने यातायात व्यवसायीले चेतावनी दिएका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नको कारण माग गर्दै नेपाल ओइल निगम कार्यालयमा धरना दिएको थियो। आज निगमको टेकको स्थित केन्द्रीय कार्यालय पुगेका सो पार्टीका नेता कार्यकर्ताहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुको कारण माग गर्दै धरना दिएका हुन्। पार्टी प्रवक्ता ज्ञानेन्द्र शाहीले अनावश्यक करको दर मात्रै हटाउने हो भने पेट्रोलियम पदार्थको मूल्य आधा घट्न सक्ने दावी गर्नुभयो। नेपाल सरकारले अन्तशुल्क, कालीगण्डकी, एजुकेसन ट्याक्स, वातावरण कर लगायतका विभिन्न शीर्षकमा जो कर लिन्छ, यो कर कटौती गर्ने बित्तिकै पेट्रोलियम पदार्थको मूल्य आधा दामभन्दा कम गर्न सकिन्छ। त्यही भएर हामी आग्रह गर्छौँ, कर कति लिन्छ 1 लिटर बराबर, यो कर लिन पाइँदैन। जनताको ढाड सेक्ने गरी कर बढाएर पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्न पाइँदैन। गैर अतिबाट लागू हुने गरी पेट्रोलियम पदार्थमा चर्को मूल्य वृद्धि गरेर पेट्रोलमा प्रति लिटर 179, डिजेल र मट्टीतेलमा 192 रुपियाँ पुर्याएसँगै यसको विरोधमा सर्वसाधारण समेत उत्रिएका हुन्। नेपालमा इन्धनको मूल्य दक्षिण एसियाकै उच्च बिन्दुमा पुगेको छ। इन्धनको मूल्यमा हुँदै आएको भारी वृद्धिका कारण सार्वजनिक सवारी साधनदेखि चुलो चौकोमा समेत त्यसको प्रत्यक्ष असर परेको छ। यो रिपोर्ट। आइतबारबाट आयल निगमले डिजेल र पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। यसको प्रत्यक्ष मारबाट नागरिक हैरान भएका छन्। हप्तैपिछे बढ्दै गएको इन्धन मूल्यको प्रभाव मध्यमवर्गीय परिवारको हातमुख जोड्ने समस्यामा जोडिँदा अवस्था संकटग्रस्त बनेको हो। आयातित बजारले धानिएको नेपाली जनजीवन ढुवानीमा दबाव पर्ना साथ महँगीको प्रभाव चुलोदेखि विकाससम्म पर्नेछ। त्यसैले गरिब जनताबारे सरकारले नसोची अपनाइएको रवैया भन्दै उनीहरूले दुखेसो व्यक्त गरेका छन्। इन्धनमा भाव बढिसकेपछि त महँगीले त तल्लो स्तरका मान्छेहरू बाँच्न पनि धेरै गाह्रो भइरहेछ र अब मान्छेलाई कति बिहान बेलुका छाक टार्न पनि गाह्रो छ। अब ढुवानी भाडा बढ्छ, अब लागत पनि अब सबै कुरोले हेर्दा महँगी यस्तो बढेको छ। यो युक्रेन र रुसको लडाइँले गर्दाखेरि नेपालका जनतालाई नेपालको सरकारले यसरी ढाड सेक्नु चाहिँ नहुने हो। ढुवानी गर्नेले अब तेल ढुवानी गरेपछि दाल चामल हरेक चिज जस्तै सस्तो महँगो हुन्छ।
मगाउँदाखेरि तपाईँ हामीलाई पत्ताउँछ नि, तपाईँ हामीभन्दा कति कमजोरी होला नि त मित्रहरू होइन, उहाँले खानु पऱ्यो नि त होइन। यो चाहिँ रातो तपाईँ आज रातकै तपाईँको 22 रुपियाँ तपाईँको जस्तै बढाउने भने त एउटा धेरै दादागिरी हो नि त होइन। सरकारले यस्तो दादागिरी नगरोस्, हामीलाई यो जनताको माया चाहिन्छ भने हामीले सोच्दै हामीले खुवाउनुहोस्। गाडी बेच्ने बेलामा तपाईँको अनुदानमा अनि गाडी बेचिदिने अनि अहिले तपाईँ महँगो बनाइदिने। कतिपय सवारी चालकले इन्धनको समस्यालाई चाँडोभन्दा चाँडो हटाउन माग गरेका छन्। कतिपयले विद्युतीय सवारी अहिलेको आवश्यकता रहेको बताए। उनीहरू व्यवस्थित रूपले विद्युतीय सवारी साधन प्रयोगमा ल्याउन सके इन्धन खपत कम हुने धारणा राख्छन्। विद्युतीय सवारी साधन नेपालको हदमा राम्रो हो होइन। विद्युतीय सवारी साधनलाई पुरै निरन्तरता स्वरूप पुरै जहिले पनि निरन्तरता दिएर चलायो भने ठिक हो होइन। तर बिचबिचमा अब आउने जाने फेरि हराउने गरिरहेछन् क्या विद्युतीय गाडीहरू यहाँभन्दा अगाडि पनि आएका हुन् होइन। तर त्यसप्रति खासै सर्वसाधारणको चासो पनि छैन, नेपाल सरकारले त्यति चासो दिएको पनि छैन। सरकारले कसो गर्दा चाहिँ हामीलाई हल्का राहत हुन्छ त्यस्ता खालको प्याकेज ल्याइदिए राम्रो हुन्थ्यो। इन्धन लाग्ने आएन, यो इन्धन लाग्नेलाई हटाउने हो भने इलेक्ट्रिसिटी बनाउनलाई चाहिँ तपाईँको जस्तो पेट्रोलको जहाँ पेट्रोलको राखिरहेछ नि त्यस्तै चार्जिङ स्टेसन होस् क्या, त्यो भयो भने एकदम राम्रो हुन्छ क्या। त्यो भएपछि अब तपाईँको चार्जिङ सिस्टमको पनि अब गाडीहरू पनि मार्केट आउने भयो होइन। जस्तो अब अहिले त धेरै गाडीहरू आइरहेछ अब चार्जिङ सिस्टमको, अहिले त कस्तो छ नि एउटा तपाईँको चार्जिङ स्टेसन चाहिँ हुनु पऱ्यो क्या त्यसको लागि चाहिँ। अफगानिस्तान, पाकिस्तान र श्रीलङ्का जस्ता दक्षिण एसियाली मुलुक आर्थिक दुरावस्था भोगेको समाचार सुनेका नेपाली जनता यहाँ भएको मूल्य वृद्धिबाट त्रसित बनेका छन्। वैकल्पिक ऊर्जाको उपयोग गरी उनीहरूको खाना, नाना र छानाको अधिकार सुरक्षित गर्न सरकारी पहल आवश्यक छ। इमेज न्यूजका लागि क्यामेरामा लक्ष्मण मान डङ्गलका साथमा मालती घुरासैनी, काठमाडौँ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै सार्वजनिक यातायातको भाडा समेत वृद्धि भएको छ। यातायात व्यवस्था विभागले आज सूचना जारी गर्दै पछिल्लो पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै अन्तर्प्रदेश सञ्चालन हुने सार्वजनिक यातायातका यात्रुवाहक र मालवाहक सवारीको भाडा समायोजन गरिएको जनाएको छ। विभागका अनुसार यात्रुवाहक सवारीको भाडा 5.30% वृद्धि गरिएको छ भने पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको 6.94 र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीको अधिकतम 7.7% भाडा वृद्धि गरिएको छ। पछिल्लो पटक डिजेलको मूल्यमा प्रति लिटर 27 रुपियाँसम्मले मूल्य वृद्धि भएसँगै मूल्य समायोजन गर्नु परेको विभागको भनाइ छ। हिजो नेपाल अयल निगमले एकै पटक पेट्रोलमा प्रति लिटर 21 रुपियाँले मूल्य वृद्धि गरेको छ भने डिजेल र मट्टीतेलमा समान प्रति लिटर 27 रुपियाँले मूल्य वृद्धि गरेको छ। प्रतिनिधि सभामा प्राकृतिक विपत्तिबाट नागरिकको जीवधनको सुरक्षा र सावधानी अपनाउन माग गर्दै जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको छ। सांसद डाक्टर डिला संग्रोला पन्त प्रस्तावक र सांसदहरू देवप्रसाद तिमलसिन्हा, प्रकाश रसाइली स्नेहीको समर्थनमा प्रस्ताव दर्ता गराइएको छ। प्रस्ताव मार्फत उहाँहरूले नेपालमा हरेक वर्ष वर्षायाममा बाढी, पहिरो, चट्याङ तथा डुबानका कारण जनधनको क्षति हुने गरेको भन्दै न्यूनीकरणका लागि समयमै आवश्यक तयारी गर्न माग गर्नुभएको छ। सम्बन्धित निकायका सबै जनशक्ति परिचालन गरी प्राकृतिक प्रकोप हुने स्थानमा तत्कालै आवश्यक राहत, जोखिम क्षेत्र पहिचान, सम्बन्धित निषेधाज्ञाले दिएको प्रतिवेदन अनुसार काम गर्ने लगायत विषयमा छलफल हुनुपर्ने माग गरेका छन्। नेपालमा बाढी पहिरोको जोखिममा रहेका घर परिवारका लागि वैकल्पिक व्यवस्था, भारतले एकतर्फी रूपमा 10 गजामा बाँध, तटबन्ध र सडक निर्माण गरी नेपाली भूभागको डुबान गरेको हुँदा नेपाल सरकारले भारतीय पक्षसँग कूटनीतिक वार्ता गरी समस्या समाधानका लागि पहल गर्नुपर्ने सो प्रस्तावमा उल्लेख छ। यसैगरी भारतले अन्तर्राष्ट्रिय सन्धि सम्झौता विपरीत बाँध, तटबन्ध र सडकको निर्माण गरेकाले वास्तविकता समस्या पत्ता लगाई स्थायी समाधानका लागि पहल गर्ने लगायतका विषयमा छलफलको माग गरिएको छ। नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले आगामी निर्वाचनमा विदेशमा रहेका नेपालीले मतदानको व्यवस्था उनीहरूको लागि पनि मिलाउन सरकारको ध्यानाकर्षण गराएको बताउनु भएको छ। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवासँग आज भएको भेटमा महामन्त्रीद्वय थापा र शर्माले
नेपाली समुदायको ठूलो हिस्सा विदेशमा रहेकाले मताधिकार दिनुपर्ने अडान राख्नुभयो। पार्टी सरकार लगायतका सार्वजनिक सरोकारका विषयमा उहाँहरूले सभापति देउवाको ध्यानाकर्षण गराउनु भएको थियो। दुवै महामन्त्रीले प्रधानमन्त्री देउवालाई अमेरिकी सेनाको स्टेट पार्टनरशिप प्रोग्राम SPP मा नेपाल आबद्ध हुन नसक्ने भनेर पत्राचार गर्न आग्रह गरेको दोहोर्याउनुभयो। यस्तै पुँजी बजारमा भइरहेको आन्दोलनलाई समेत सम्बोधन गर्न सुझाव दिएको महामन्त्री थापाले बताउनुभयो। बेचमा पार्टीको महाधिवेशन भएको 6 महिना बित्न लागेको र त्यो अवधिमा पूरा गर्नै पर्ने कतिपय विधानले तोकेका काम थाँतिरहेको, भ्रातृ संस्थाको पदाधिकारी नियुक्ति र नीति महाधिवेशन बोलाउने लगायतका कामको लागि प्रक्रिया अघि बढाउनु पर्ने बारे छलफल भएको नेताहरूले बताएका छन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि फिर्ता, लामो समयदेखि अल्पमतमा रहेको नागरिकता विधेयक पास गर्नुपर्ने लगायतका समसामयिक विषय उठाएका छन्। नेकपा एमालेका सांसद नारायण प्रसाद बरासिनीले लगातारको मूल्यवृद्धिले जनताको ढाड सेकेको भन्दै सरकार लाचार र संवेदनहीन भएको आरोप लगाउनुभयो। जनताको जनजीविकामा तबाही मचाएको छ, तर सरकार लाचार छ, असंवेदनशील छ। कमसे कम केही गरेर भए पनि लाज छोप्ने काम सरकारले गरोस्। सम्माननीय सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। नेपाली कांग्रेसका सांसद पुष्पा भुसालले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको प्रत्यक्ष असर न्यून आय भएका वर्गमा परेको भन्दै यथाशीघ्र विशेष अनुदानको व्यवस्था गर्न आग्रह गर्नुभयो। गरिब जनता विपन्न र न्यून आय भएकालाई परेको छ। फेरि म निवेदन गर्न चाहन्छु उहाँहरूको लागि यथाशीघ्र सरकारले सब्सिडीको रूपमा विशेष अनुदानको व्यवस्था गरोस्। नेकपा माओवादीका सांसद देव गुरुङले नेपाल अयल निगमले निरन्तर बढाएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिएर यसको विकल्प खोज्न सरकारसँग माग गर्नुभयो। यो मूल्य वृद्धि घटाएर विकल्प व्यवस्था गर्नुपर्छ। पेट्रोलियम पदार्थको अविलम्ब विकल्प व्यवस्था गर्नलाई सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले अमेरिकी सरकारले युक्रेनमा रुस विरुद्ध गरेको युद्धले विश्वव्यापी रूपमा इन्धनको मूल्य बढेको र खाद्यान्न सङ्कट भएकोमा 5 दलीय गठबन्धन सचेत नभएको आरोप लगाउनुभयो। वस्तुको मूल्य बढिरहेको छ। 5 दलको गठबन्धन सरकारले प्रति लिटर पेट्रोलको मूल्य 178 बाट 219 र डिजेल र मट्टीतेल 165 बाट 192 रुपियाँ पुर्यायो। बिजुली भारतमा दिनु रोक्नु पर्यो। नेपालीलाई खाना पकाउन सस्तोमा बिजुली दिनु जरुरी छ। अमेरिकी सरकारले युक्रेनमा रुस विरुद्ध युद्ध गरेको हुँदा इन्धनको मूल्य र विश्वव्यापी रूपमा खाद्यान्न सङ्कट भएको बारे यो सरकार सचेत भएको देखिएन। 5 दलको गठबन्धन सरकारले संयुक्त राष्ट्रसङ्घमा रुस विरुद्ध मत दिएकोले पनि यो मूल्य वृद्धि भएको हो। सरकारले यो गल्ती सच्याउनु जरुरी छ। नेकपा एमाले सांसद निरुदेवी पालले सरकारले मूल्य वृद्धि मात्र गरेर जनतालाई महँगी उपहार दिएको भन्दै व्यङ्ग्य गर्नुभयो। सरकारले महँगी आकाशिएको छ। जनता गरिब जनताको घरमा चुलो बाल्ने अवस्था छैन। पेट्रोलियम पदार्थ पटक पटक वृद्धि भएको छ। यो सरकारले जनताको ढाड भाँच्ने, विद्यार्थी निरुत्साहित बनाउने बाहेक अरू केही उपहार दिन सकेको छैन। खबरदार, जनताहरूलाई जिस्काउन पाइँदैन, विद्यार्थीको भविष्यमाथि खेलवाड गर्न पाइँदैन। सांसद थम्माया थापाले सदन र संसदमा यौन हिंसाको विषय उठिरहेको समयमा महान्यायाधिवक्ताहरूको कार्यालयले यस्तो मुद्दा कमजोर बनाउने खेल खेलेको आरोप लगाउनुभयो। बलात्कार, हत्या, हिंसाको बारेमा लगातार आवाज उठिरहेको छ सभामुख महोदय। तर दुःखको कुरा, नाबालिका बलात्कार जस्ता गम्भीर घटनालाई राज्यको तर्फबाट न्याय दिनको लागि नेतृत्व गर्ने महान्यायाधिवक्ताको कार्यालयबाटै मुद्दालाई कमजोर बनाउने खेल खेलिरहेको समाचार आएको छ। आरोपितको मुद्दा कमजोर बनाउन, आरोपितलाई उन्मुक्ति दिन ललितपुरमा सरकारी वकिललाई बारम्बार महान्यायाधिवक्ताको कार्यालयबाट दबाब दिइरहेको। यस्तै सांसदहरूले नागरिकता विधेयक पारित नहुँदा धेरै विद्यार्थी पठन पाठनबाटै वञ्चित हुनु परेको टिप्पणी गरेका थिए।
प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सांसद लालबाबु पण्डितले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध लगाएको महाभियोग प्रस्ताव अघि बढ्न नसक्नुको कारण माग गर्नुभएको छ। सांसद पण्डितले महाभियोग प्रस्ताव अघि नबढ्नुको कारणबारे सभामुख अग्निप्रसाद सापकोटाले सदनमा जवाफ दिनुपर्ने माग गर्नुभएको हो। उहाँले महाभियोग प्रस्ताव छानबिनका लागि समितिमा रहेका सदस्यहरूको नामावली सभामुख सापकोटा आफैले घोषणा गरेको उल्लेख गर्दै उनीहरूले जिम्मेदारी विहीन अवस्थामा राख्न मिल्ने कि नमिल्ने भनी प्रश्न गर्नुभयो। सांसद पण्डितले आफ्नो पार्टी एमालेसँग छलफल नै नगरी ल्याइएको सो प्रस्ताव संसदबाट पास हुँदैन भन्ने डरले अघि नबढाएको हो कि भन्ने आशंका गर्नुभयो। महाअभियोग प्रमुख प्रतिपक्षसँग छलफल नगरिकन ल्याइएको र पास हुन सक्दैन भनेर महाअभियोग प्रस्तावका प्रस्तावकहरू नै हराइसक्नु भएको हो कि या उहाँहरू यो प्रस्तावमाथि छानबिन गर्नको निम्ति तयार हुनुहुन्न, के भएको हो? सांसद पण्डितले विराटनगर विमानस्थल विस्तारका लागि लिएको जग्गा मुआब्जा तत्काल उपलब्ध गराउन सरकारलाई दबाब दिनुभयो। नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले नेपाली शासक झुकेर स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौता गर्न सक्ने आशंका व्यक्त गर्नुभएको छ। आज काठमाडौँमा भएको 31औं किसान सङ्घर्ष दिवसका अवसरमा आयोजित कार्यक्रममा नेता महराले सरकार, प्रतिपक्ष र विभिन्न राजनैतिक दलहरूले एसपीपी राष्ट्रहित विपरीत भनेपछि तत्कालका लागि सम्झौता रोकिए पनि सम्झौतामा हस्ताक्षर हुन सक्नेमा आम नागरिक सचेत रहनुपर्ने बताउनु भएको हो। सम्झौताबाट रोकिएको छ, तर मलाई शङ्का छ कतै नेपाली शासकहरू झुक्ने त होइनन्, फेरि झुक्ने त होइनन्, झुकेर भित्रभित्र सम्झौता गर्न त होइनन्, पछि 4-5 महिनापछि अवश्य लगाएपछि सिद्धियो भन्ने बेलामा गर्न त होइनन् भन्ने आशंका छ। पूर्व सभामुख समेत रहनुभएका महराले देशको राज्य सत्ता साम्राज्यवादको नियन्त्रणमा जान सक्ने आशंका व्यक्त गर्दै सबै नागरिक तत्काल राष्ट्रिय स्वाधीनताको आन्दोलनमा होमिनुपर्ने आवश्यकता पनि औल्याउनु भयो। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य आरजु राणा देउवाले दलीय प्रणालीभन्दा बाहिरबाट जनताको सेवा कठिन हुने बताउनु भएको छ। नेपाल तरुण दल कास्कीले आज पोखरामा गरेको कार्यक्रममा उहाँले स्वतन्त्रबाट चुनाव जित्नेहरूको काम हेर्न बाँकी रहेको बताउनुभयो। उहाँले विभिन्न पेशामा आबद्ध व्यक्तिहरू पेशा छाडेर चुनावी लहरमा लागेको भन्दै पेशा छाडे जस्तो जनताको सेवा गर्न सजिलो नहुने बताउनुभयो। उहाँले शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री भएको प्रसङ्ग उल्लेख गर्दै प्रधानमन्त्री बन्न सजिलो भएको तर जनताको काम गर्न भने त्यति सहज नहुने टिप्पणी गर्नुभयो। प्रधानमन्त्री पत्नी समेत रहेकी राणाले गठबन्धनको सरकार भएकाले सबैको चाहना अनुसारको काम गर्न नसकिएको तर्क गर्नुभयो। उहाँले निर्वाचित जनप्रतिनिधिलाई इमानदार भएर काम गर्न आग्रह गर्नुभयो। इमेज न्यूजमा अब एकैछिन ब्रेक अघि बाँकी हेडलाइन्स। सरकारी सेवा पाउन नागरिकलाई सकसै सकज राष्ट्रिय परिचय पत्रको अनिवार्यपछि रात बिहान लाइनमा सेवाको विकेन्द्रीकरण कागजमै सीमित। जग्गा धितोमा रोक लगाउने सरकारी निर्णयमा सर्वोच्चको असहमति। 15 दिनभित्र लिखित जवाब पेश गर्न सरकारको नाममा कारण देखाऊ आदेश। र निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम नसमेटिएको भन्दै गण्डकी प्रदेशका सत्तारूढ दलकै सांसद बजेटको विरोधमा बजेटमाथिको छलफलमै अवरोध। इमेज न्यूजमा पुनः स्वागत छ। 77वटै जिल्लामा सरकारले अनिवार्य गरेको राष्ट्रिय परिचय पत्र बनाउन नागरिकलाई फलामको चिउरा चपाउनु सरह भएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालय राष्ट्रिय सभागृहदेखि नारायणहिटी राजदरबार स्थित कार्यालयमा सेवाग्राहीहरू रात दिन लाइन लाग्न बाध्य छन्। उनीहरूले प्रश्न गरेका छन्, लाइन लाग्ने बाध्यताबाट नेपालीले कहिले मुक्ति पाउने होला? यो रिपोर्ट।
परिचय पत्र बनाउन बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्मको समय सीमा तोकिए पनि टोकन दिने काम बिहान 6 बजे नै शुरू हुने हुँदा सेवाग्राही एका बिहानै लाइन लाग्ने गरेका छन्। तर घण्टौं लाइन बस्दा पनि न्याय संगत हिसाबले काम हुने नगरेको सेवाग्राहीको अनुभव छ। उनीहरूको दृष्टिमा सरकारी कर्मचारी सेवाग्राहीसँग राम्रो व्यवहार गर्दैनन्। मेरो यो नागरिकता मिलेन, प्रतिलिपि लिएर आउनु, आजको आज तपाईँको प्रतिलिपि हुन्छ, म भोलि तपाईँको हुन्छ काम भन्नुभयो। अनि म हिजो बेलुका 5 अनि वडा गएँ, वडाबाट सिफारिस लिएर सिडिओ कार्यालय गएर प्रतिलिपि लिन मेरो 5 बज्यो। त्यहाँ पनि यहाँबाट कुदाउँछ उता पुगाउने कति कुद्नु दिनभरि। अनि 4 बजे घरबाट निक्लेको मान्छे बेलुका 5 बजे प्रतिलिपि पाएँ। अब 5 बजे त यहाँ आउने कुरा आएन। अनि म भोलि आज अब म बच्चा पठाएर स्कुल पठाएर हतार हतार घरबाट यहाँ आउँदा आज तपाईँ काम हुँदैन भन्नुहुन्छ, भोलि फेरि 5 बजे आउनु भन्नुहुन्छ। जिल्ला प्रशासनमा गएँ, जिल्ला प्रशासनबाट हामी भेडा जसरी चाहिँ नि भेडा नै लखटा जसरी हामीलाई त्यो गाविस उसमा जानुहोस्, नगरपालिका जानुहोस् भने, ओडा जानुहोस् भने ओडामा गइयो, ओडाबाट पनि जुन कागजपत्र लिएर आइयो फेरि उसमा आइयो, फेरि चौकी जानुपर्छ भन्यो। हेर्नुहोस् है, सरजमिन मुजुल्का गर्नुपर्छ भन्यो, फेरि चौकी गइयो, चौकीबाट पनि कागजपत्र बनाएर लिएर आइयो। अनि बल्ल हिजो नागरिकताको भयो। आज मलाई के भन्छन् भनेदेखि यहाँ तपाईँको यो फर्मबाट हुँदैन भन्छ। कति शास्ति दिएको खास अनि के ओडाले दिनुपर्छ यो जिम्मेवारी, ओडाले गर्ने काम हो होइन। प्रत्येक ओडालाई चाहिँ यो जिम्मेवारी दिएको भए सायद यसरी चाहिँ नि चर्को घाममा बिहान 4 बजेदेखि आएर चाहिँ लाइन बाई लाइन बस्नु पर्दैन थियो। तर सरकारी अधिकारीहरू सेवाग्राहीको आरोपप्रति सहमत छैनन्। कामको दबाव धेरै भएकाले लाइन बसाउनु बाध्यता भएको तर काम अल्झाउने नियत आफूहरूको नहुने स्पष्ट गर्छन्। यो 1 देखि 32 वडामा लगेर भने जुन दिनसम्म दिँदैन नि त्यो दिनसम्म यो भाँड भैलो कसैले चाहेर सल्युसन गर्नै सक्दैन। ओरिजिनल डकुमेन्ट ल्याउँदैन, फर्काइदियो, फेरि आउन चाहिँ गाह्रो। तपाईँको नागरिकता 10 वडाको छ, तर तपाईँ चाहिँ अहिले 20 वडामा हुनुहुन्छ भने तपाईँसँग बसाइसराई माग्नु पर्यो। तर नागरिकलाई के चाहिन्छ भने बसाइसराई त बसाइसराई, तर फोटोकपी लिएर आउनुहुन्छ, बसाइसराई ल्याउनै हुन्न। अनि पुरानै राखेर बनाइदिनु, किनभने नागरिक चाहिँ के चाहन्छ भने आइसकेपछि काम सल्टाएर जानुपर्छ, म फर्केर जान्न। राहदानी बनाउन परिचय पत्र अनिवार्य गरिएपछि विदेश जाने तयारीमा रहेका युवाहरूको बाक्लो उपस्थिति देखिन्छ। लाइनमा रहेका यी युवाहरू आफ्नै भूमिमा अन्याय हुने गरेको अनुभूति गर्छन्। म यो रिनो गर्नुपर्ने एक्सपायर भएछ पासपोर्ट, त्यही रिनो गर्नको लागि गएको। अब यो राष्ट्रिय परिचय पत्र नबनाएसम्म यो नहुने भयो, त्यही कारणले भनौँ दुःखै हुन्छ नि। अब बिहानदेखि लागेको अझैसम्म पालो आएको छैन, अब कतिखेर पाउला भने थाहा भएन। राहदानी, प्रहरी रिपोर्ट, जनगणना, प्यान कार्ड, मतदाता परिचय पत्र लगायतका सरकारी निकायमा आफ्नो सम्पूर्ण विवरण राखेका नेपालीले यसपछि पनि जताततै नागरिकता घुमाउनु पर्ने बाध्यता छ। प्रक्रियाका नाममा दुःख दिने यो क्रम अहिले फेरि राष्ट्रिय परिचय पत्रको नाममा शुरू भएको छ। आफ्नै माथत समन्वय नमिलाउने सरकारी निकाय, तर त्यसको मारमा जनता पर्नुपर्ने यो अध्यायको अन्त्य कहिले होला? इमेज न्यूजका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथमा ग्रीष्मा राज भण्डारी। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भर्ना भएका थप 3 जनामा हैजाको लक्षण देखिएको छ। अस्पतालको आइसियूमा हिजो भर्ना गरिएका उनीहरूको एन्टिजेन परीक्षण गर्दा पोजिटिभ आएको अस्पतालका प्रवक्ता नवराज गौतमले जानकारी दिनुभयो। एन्टिजेन रिपोर्ट पोजिटिभ आए पनि उनीहरूको रिपोर्ट भने आउनु बाँकी छ। बिरामी ललितपुरका 50 वर्षीय पुरुष, सिन्धुपाल्चोकका 24 वर्षका पुरुष र कुलेश्वर काठमाडौँका 65 वर्षीय महिला रहेको अस्पतालको भनाइ छ। यसअघि टेको अस्पतालमा गत बिहिबार भर्ना भएका एकै परिवारका 2 महिलामा हैजा संक्रमण पुष्टि भएको थियो। काठमाडौँ महानगरपालिकाले आफूले सार्वजनिक गरेको कार्ययोजनामा नेवारी घरेलु मदिरालाई अन्तर्राष्ट्रिय पहिचान दिलाउने प्रतिबद्धता जनाएको छ। उसले महानगरका विभिन्न ठाउँमा निःशुल्क वाइफाईदेखि यात्रुका लागि बल्छा बनाउने घोषणा गरेको छ। छिमेककै अर्को महानगर ललितपुरले स्थानीय उत्पादनको प्रदर्शनी गरी मौलिक परम्परा, संस्कृति, खानपान र घरेलु उद्योगलाई प्रवर्धन गर्ने प्रतिबद्धता जनाएको छ। यो रिपोर्ट। पदीय जिम्मेवारी लिएको महिना दिन नबित्दै ललितपुर महानगरको नयाँ नेतृत्वले महानगरकै हातामा स्थानीय कला कौशल, खानपान र शिव कला प्रदर्शनी गरी घरेलु उत्पादनमा आफ्नो रुचि रहेको छनक दिएको छ।
कोभिडका कारण थलिएको घरेलु उद्योग बिउताउने उद्देश्यले स्थानीय उद्यमीहरूको सहयोगमा प्रदर्शनी गरिएको हो। त्यो उद्यमीहरूलाई अझ अगाडि बढाउनका लागि के गर्न सकिन्छ त भने धेरै सोधपुछ गर्दै जाँदाखेरि आफ्ना उद्यमीहरूले घरमा बसेर उत्पादन गरेर बसेका उत्पादनहरू र लघु उद्यमीको रूपमा र कुटीर उद्योगको रूपमा उत्पादन गरेर बसिरहेका उद्योगका सामग्रीहरूलाई उहाँहरू सानोतिनो उद्योगहरू भएकोले गर्दाखेरि उहाँहरूले आफ्नो एक्सपोजर पाउनका लागि कुनै मेलाहरूमा अथवा एडहरूमा धेरै जान नसक्ने अवस्था भइरहेको अवस्थाले गर्दाखेरि हामीले उहाँहरूको सानोतिनो उद्योगको सामानहरूलाई चाहिँ हामीले बजारमा पहिचान गराइदिउँ, चिनाइदिउँ, बढी से बढी उपभोक्ताहरूले त्यो सामान देखियोस् र चिनोस् भन्ने उद्देश्य लिएर चाहिँ हामीले मेला आयोजन गरेको। जहाँ लत्ता कपडादेखि घरेलु सामग्रीका 50 स्टल रहेका थिए। उद्यमी महिलाहरूले प्रदर्शनी स्थलमै परम्परागत शैलीमा आफ्नो हस्तकला देखाएका थिए। कतै चर्खा चलाएर धागो बुनिँदै थियो, कतै काठमा मौलिक कलाकृति कुद्ने काम भइरहेको थियो। त्यस्तै मौलिक खानेकुरा बनाउनेको पनि चटारो थियो। 3 दिनसम्म भएको प्रदर्शनीमा आफूले सोचेभन्दा बढी अवलोकनकर्ताले प्रदर्शनी अवलोकन गरेको आयोजक संस्थाले जनाएको छ। प्रदर्शनीमा आफ्नो उत्पादन बिक्रीको लागि स्टल लिएका उद्यमीहरूले भने आफूहरू व्यापारिक प्रवर्धनका लागि प्रदर्शनीमा भाग लिएको बताउँछन्। महिलाहरू चाहिँ यदि आफूलाई एक्सप्लोर गर्ने हो भने हैन, अनि आर्थिक सामाजिक रूपमा स्वतन्त्र हुने हो भने चाहिँ उद्यमी बन्नुपर्छ। अनि त्यसपछि आफ्नो स्किलहरूलाई चाहिँ एउटा आय आर्जनको बाटोको रूपमा चाहिँ परिणत गर्नुपर्छ। किन हरेक महिलासँग केही न केही सिप भइरहेको हुन्छ। अनि त्यसलाई चाहिँ कसरी एक्सप्लोर गर्ने भनेर चाहिँ उहाँहरूलाई त्यो राइट प्लेटफर्म नपाइरहेको हुन्छ नि। अनि यो एउटा चाहिँ यस्तो प्लेटफर्म हो जहाँ चाहिँ आफ्नो स्किललाई चाहिँ इन्कम जेनेरेसनको माध्यम बनाउने एउटा राम्रो अपर्च्युनिटी पनि हो। पहिलोचोटि गर्दाखेरि पनि हामीले काइन्ड अफ सक्सेसफुल नै मान्नुपर्छ यो प्रोग्रामलाई हैन। भिजिटर्सहरूको फ्लो राम्रो छ। अनि हाम्रो स्टलमा भएको सबै दिदीबहिनी दाजुभाइहरू सबैजना आएर पनि चेकअप गरिराख्नु भएको छ आफ्नो स्किन। सबैलाई राम्रो बनौँ भन्ने इच्छा सबैको हुन्छ हैन। मैले पनि यो स्टल राखेको छौँ। यो बिक्री वितरण गरेर फाइदा गर्नु भन्दा पनि मैले उत्पादन गरेको र मसँग जोडिएको किसानहरूको प्रडक्टलाई जति पनि बजारीकरण गर्न पाउँदाखेरि फाइदा भन्दा पनि म धेरै खुसी छु। महानगरले प्रत्येक हप्ता मौलिक प्रदर्शन गर्ने सोच बनाएको छ। यसले स्थानीय सिप र कौशलको प्रदर्शन हुने विश्वास गर्न सकिन्छ। इमेज न्यूजका लागि क्यामेरा पर्सन भूपेन्द्र खड्काका साथ दीपक श्रेष्ठ, काठमाडौँ। यौन शोषणको आरोप लागेका मनोज पाण्डे जेल चलान भएका छन्। काठमाडौँ जिल्ला अदालतले पाण्डेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले पाण्डे विरुद्ध 2वटा कसुरमा 18 वर्ष कैद सजाय माग दावी गर्दै अदालतमा मुद्दा दायर गरेको थियो। पाण्डे विरुद्ध मानव बेचबिखनको कसुरमा 15 वर्ष र बाल यौन दुर्व्यवहारको कसुरमा 3 वर्ष गरी 18 वर्ष कैद सजायको माग दावी गरिएको छ। जिल्ला अदालतले पाण्डेलाई मानव बेचबिखनको मुद्दामा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको छ। बाल यौन दुर्व्यवहारको कसुरमा भने 1 लाख धरोटी माग गरिएको छ। शरीर बन्धक बनाई नाबालिगलाई शारीरिक शोषण गरेको लगायतको अभियोगमा उनलाई 10 देखि 15 वर्ष कैद सजायको माग दावी गरिएको छ। सन् 2014 मा भएको मिस ग्लोबल इन्टरनेशनल प्रतियोगिताका सहभागी प्रतिस्पर्धीलाई होटलमा बोलाएर बलात्कार गरेको आरोप पाण्डेमाथि लागेको थियो। खानेपानीको समस्या भएपछि दाङको शान्तिनगर गाउँपालिकावासीले रित्ता गाग्री प्रदर्शन गरेका छन्। लामो समयदेखि पानी नपरेकाले भूमिगत मुहानहरू सुक्दै जाँदा खानेपानीको अभाव भएको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले स्थानीय सरकारले खानेपानीका लागि वैकल्पिक व्यवस्था नगरेकाले दबाब दिनु परेको बताएका छन्। एक रिपोर्ट। दाङको यो शान्तिनगर गाउँपालिकामा खानेपानीको अभाव हुन थालेपछि रित्ता गाग्री, जर्किन र भाँडाकुँडा प्रदर्शन गरेका छन्। शान्तिनगर गाउँपालिका 4 का झण्डै 50 घर परिवार रित्ता गाग्री र जर्किन लिएर शान्तिनगर गाउँपालिकाको कार्यालय घेराउ गर्न पुगेका हुन्। उनीहरूले जनतालाई स्वच्छ खानेपानी उपलब्ध गराउन माग गर्दै गाउँपालिकाको ध्यानाकर्षण गराएका छन्। शुद्ध खानेपानी पिउन पाउनु नागरिकको नैसर्गिक अधिकार हो, तर सहज रूपमा खानेपानी उपलब्ध नहुँदा वडावासीहरू खानेपानीका लागि तडपिन बाध्य छन्। उनीहरूले आफूहरूलाई खानेपानीको धेरै समस्या भएका कारण पानीको सहजताको लागि गाउँपालिकामा रित्ता गाग्री लिएर आउन बाध्य भएको बताएका छन्। 5 महिना भइसक्यो नि, हाम्रो धारामा पानी नआउने, पानीको समस्या पर्ने। हेर्नुहोस्, हामीले पानी खानमा एक गाडी पानी आउँदैन। बराथानबाट बोकेर बच्चाहरूले पानी पुऱ्याउँछ। त्यो समितिलाई भनेर के लागेन, हाम्रो यो
यो पालिकामा अब उहाँबाट सरहरूलाई भन्दा हुन्छ कि भनेर हेर्नुहोस् पर बोकेर हेर्नु बस अहिले उसमा बोतलमा बोक्दै हाम्रो घरमा प्रयोग गर्दै त्यही पानीले गुजारा गरिरहेको छ। प्रति घर परिवारले 20,000 रुपियाँ उठाएर निजी धाराहरू जडान गरेको भए पनि पानी नआउँदा समस्या भएको उनीहरूको गुनासो छ। आफूहरूले यो समस्याको लागि बारम्बार सम्बन्धित निकाय र जनप्रतिनिधिहरूलाई भन्दा पनि कुनै सुनवाई नभएपछि रिता भाडा लिएर आउनु परेको सुनाएका छन्। हामीले 20,000 रुपियाँ उठाएर सार्वजनिक निजी धाराहरू सञ्चालन गऱ्यौँ हामी। त्यसमा निजी धारा सञ्चालन गरेपछि के भयो भने प्राविधिक कमजोरी भनौँ कि अथवा अज्ञानता भनौँ होइन, त्यसको कारणले पुछारका भागहरूमा पानी आएन। नआएपछि हामीले के भन्यो भने पानी आएन, हामीलाई प्राविधिक समस्या होला, यसलाई चाहिँ पाइप चेन्ज गरौँ अथवा केही तरिकाहरू अप्नाएर हामीले पानी पिउनु पर्यो, नसिरो अधिकार हो हाम्रो भनेर हामीले पटक पटक जाहेर गऱ्यौँ समितिलाई, गाउँपालिका अध्यक्षलाई पनि हामीले त्यो कुराहरू देखायौँ। शान्तिनगर 3 र 4 मा माइली पानी खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले पानी वितरण गर्दै आएको छ। संस्थामा अहिले 980 वटा धाराहरू छन्। पानीको मुहान सुक्दै जानु र उपभोक्ता बढ्दै जाँदा अहिले दैनिक 8 लाख लिटर माग भए पनि 3 लाख लिटर मात्र पानी आपूर्ति हुने गरेको छ। पटक पटक खानेपानीको कथाबारेमा सम्बन्धित निकायलाई जानकारी गराए पनि कसैले नसुनेको उनीहरूको गुनासो छ। त्यसैले काकाकुलको अवस्था सृजना नहुँदै यहाँका गाउँलेहरूको खानेपानीको समस्या समाधान गर्नु आवश्यक देखिन्छ। इमेज न्यूजका लागि दाङबाट राकेश बस्नेतको रिपोर्ट। इमेज टेलिभिजनका म्याग्दी संवाददाता ध्रुव सागर शर्मा विकास पत्रकारिता पुरस्कारबाट पुरस्कृत हुनुभएको छ। जिल्ला समन्वय समिति म्याग्दीद्वारा आज आयोजित स्वागत तथा विदाई कार्यक्रमको अवसरमा इमेजकर्मी शर्मा सहित अन्य 4 जना क्रियाशील पत्रकारहरूलाई विकास पत्रकारिता पुरस्कारबाट पुरस्कृत गरिएको हो। गण्डकी प्रदेश सांसद नरदेवी पुन, जिल्ला समन्वय समितिका नवनिर्वाचित प्रमुख राजकुमार थापा, निवर्तमान प्रमुख देवेन्द्र बहादुर केसी, जिल्ला समन्वय अधिकारी जानुका सुवेदीद्वारा पत्रकारहरूलाई प्रमाणपत्र, दोसल्ला र नगद रु 10,000 सहित सम्मान गरिएको थियो। अब बिजनेस न्यूज। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। सर्वोच्च अदालतले जग्गा धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन नपाउने सरकारको निर्णय विरुद्धको रिटमा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडाको एकल इजलासले उक्त रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म जग्गा धितो राखेर ऋण नदिने सरकारको निर्णय तत्काल कार्यान्वयन नगराउन अन्तरिम आदेश जारी गरेको हो। अदालतको यो आदेशसँगै जग्गा धितो राखेर बैंकहरूबाट ऋण लिनका लागि बाटो खुलेको छ। इजलासले विष्णुबहादुर सुनवारले दायर गरेको रिटमाथि सुनवाई गर्दै कारण देखाउ आदेश समेत जारी गरेको छ। इजलासले सूचना पाएको मितिले 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको छ। हालसम्म जग्गाको वर्गीकरण नभएको भन्दै अनिश्चितकालसम्म जग्गा जमिन ढितो बन्दकी राख्न नपाउने व्यवस्था गर्दा नागरिकको मौलिक हकसँग सम्बन्धित कतिपय कुरामा अनुचित असर पर्ने देखिएको आदेशमा उल्लेख गरिएको छ। गत जेठ 27 गते बसेको मन्त्री परिषदको बैठकले कृषि र गैर कृषि क्षेत्रको रूपमा जग्गा वर्गीकरण नभएसम्म जग्गा ढितो राखेर बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन नपाइने निर्णय गरेको थियो। अर्थमन्त्री जनार्दन शर्माले कृषि प्रधान देशले वार्षिक 3.5 खर्बको खाद्य वस्तु आयात गरेर देश बनाउन नसक्ने बताउनु भएको छ। अर्थमन्त्री शर्माले देशमा 3.5 खर्बको खाद्य वस्तु आयात गरेर देश बनाउन नसकिने भएकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम देशको उत्पादनलाई प्राथमिकता दिने गरेर आएको दावी गर्नुभयो। उहाँले सरकारी कार्यालयहरूमा विदेशी आयातित भन्दा स्वदेशी उत्पादन प्रयोग गर्नुपर्ने नीति आएको बताउनुभयो। उहाँले सरकारी कार्यालयहरूका बैठकमा नेपाली बिस्कुट प्रयोग गर्न पनि आग्रह गर्नुभयो। सरकारी कुनै क्षेत्रमा नेपाली बिस्कुट मात्रै खाने भन्ने पनि हामीले अर्थ मन्त्रालय नीति बनाएर सबैमा पठाएको कुरा पनि जानकारी गराउन चाहन्छु। विदेशी बिस्कुटहरू खाइरहेको हुन्छौँ हामीले, अबदेखि नेपाली बिस्कुट नै खानुपर्ने भन्ने कुरा पनि गरिएको छ। अर्थमन्त्री शर्माले पछिल्लो समय पेट्रोलियम पदार्थमा सरकारले नभई अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलामा आएको समस्या र युद्धका प्रभावका कारण मूल्य बढेको बताउनुभयो। उहाँले खाने तेलको मूल्य पनि अन्तर्राष्ट्रिय घटनाको प्रभावले बढेको बताउनुभयो। उहाँले नेपालमा युक्रेन र रसियाबाट नै तोरी आउने भएकाले कच्चा पदार्थ आयात बन्द भएकाले खाने तेलको मूल्य बढेको दावी गर्नुभयो।
गण्डकी प्रदेशमा सरकारले प्रस्तुत गरेको बजेटमाथि सत्तारूढ दलकै सांसदले असन्तुष्ट हुँदा अझै पनि यसमाथि छलफल सुरु हुन सकेको छैन। प्रदेश सरकारले गत असार 1 गते सार्वजनिक गरेको बजेटमाथि हिजोदेखि छलफलको कार्यसूची थियो, तर आगामी आर्थिक वर्षका लागि प्रस्तुत बजेटको विषयलाई लिएर सत्ता गठबन्धनमै एकरूपता हुन नसक्दा संसदमा बजेटमाथि छलफल सुरु हुन नसकेको हो। मन्त्री परिषदले पास गरेको बजेटलाई गण्डकी प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बरालले नसमेटेको भन्दै तिक्तता सुरु भएको हो। गठबन्धनमा प्रमुख दल नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकले निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम समेट्नुपर्नेमा अर्थमन्त्रीले बदमासी गरेको निष्कर्ष समेत निकालेको छ। तर अर्थमन्त्री बरालले भने जनताले नरुचाएको कार्यक्रम राख्न नसकिने अडानमा हुनुहुन्छ। उहाँले आगामी आर्थिक वर्ष 2079-80 का लागि प्रस्तुत नीति तथा कार्यक्रममा समेत निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम नसमेटिएको हुँदा सोही अनुरूप बजेटमा नपारिएको स्पष्ट पार्नुभयो। संसदीय पत्रकार मञ्च गण्डकीले आयोजना गरेको संसदीय पत्रकारिता तालिमका अवसरमा अर्थमन्त्री बरालले विगतदेखि बाँडिँदै आएको सांसद विकास कोष जनताले रुचाएको कार्यक्रम नभएको दावी गर्नुभएको हो। गण्डकी प्रदेशमा 4 वर्षसम्म सन्तुलित रहँदै आएको बजेट अहिले आएर बिगार्ने छुट कसैलाई नभएको समेत उहाँको भनाइ छ। सरकारले 15 अर्ब रुपियाँ राष्ट्र ऋण उठाउने भएको छ। चालू आर्थिक वर्षको राष्ट्र ऋण उठाउने कार्यतालिका अनुसार नेपाल राष्ट्र ब्याङ्कले असार 7 गते मंगलबार बालक बोल कबोल मार्फत 15 अर्ब रुपियाँ राष्ट्र ऋण उठाउन लागेको हो। 5 वर्ष अवधिको विकास ऋण पत्र 2084 नाम दिएको उक्त ऋण पत्रको ब्याज दर बोल कबोलबाट निर्धारण हुने केन्द्रीय ब्याङ्कले जनाएको छ। ऋण पत्रमा ब्याङ्क तथा वित्तीय संस्था, गैर ब्याङ्क वित्तीय संस्था, बीमा कम्पनी, संगठित संस्था तथा नेपाली नागरिकले आवेदन दिन सक्नेछन्। ऋण पत्र धितो राखी कर्जा लिन दिन पाइने केन्द्रीय ब्याङ्कले जनाएको छ। ऋण पत्रमा घटीमा 50,000 र बढीमा कुल निष्कासित रकमको सीमा नबढाई 50,000ले भाग गर्दा निश्चित भाग जाने अङ्कमा आवेदन दिनुपर्नेछ। छुट्याइएको रकम प्रतिस्पर्धी र अप्रतिस्पर्धी बोलवालालाई क्रमशः निष्कासित रकमको 85 र 15% अर्थात् 12 अर्ब 75 करोड र 2 अर्ब 25 करोड छुट्याइएको राष्ट्र ब्याङ्कले जनाएको छ। यो ऋण पत्रको दोस्रो बजार कारोबार गर्न सकिने र नेपाल स्टक एक्सचेन्ज मार्फत कारोबार हुने राष्ट्र ब्याङ्कले जनाएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको कारोबारको दोस्रो दिन आज सोमबार उच्च अङ्कले घटेको छ। निरन्तर ओह्रालो लागिरहेको शेयर बजारमा आज 49 अङ्कको गिरावट आएको हो। अनि आज नेप्से 49.31 अङ्कले घटेर 1884 बिन्दुमा आइपुगेको हो। दोस्रो कारोबार दिन सेन्सिटिभ सूचक पनि 7.66 अङ्कले घटेको छ। आजको कारोबारमा 230 कम्पनीको शेयर कारोबार भएको छ। दिनभरिमा 36,464 पटकको कारोबारमा 61,86,000 किता शेयर बिक्री भएको हो। यो भनेको 1 अर्ब 75 करोड 6 लाख रुपियाँको कारोबार भएको छ। आज 13 वटै उपसूचक रातामा रहे। यस अनुसार 4 वटा कम्पनीको शेयर बढे पनि 191 वटाको घटेको छ। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इमेज न्यूजमा फेरि अर्को ब्रेक अघि बाँकी हेडलाइन्स। रूस बन्यो सहुलियतमा कच्चा तेल बेच्ने चीनको सबैभन्दा ठूलो आपूर्तिकर्ता। गत महिना 8.42 लाख टन कच्चा तेल चीन भित्रियो। र एसिसी महिला T20 च्याम्पियनसिपमा एक खेल अगावै नेपाल सेमिफाइनलमा बहरान 8 विकेटले पराजित। अब स्पोर्ट्स न्यूज। नेपालले एसिसी महिला T20 च्याम्पियनसिपमा लगातार 23औं जितका साथ एक खेल अगावै सेमिफाइनल पुगेको छ। बहराइनलाई 8 विकेट हराउँदै नेपालले सेमिफाइनल स्थान पक्का गरेको हो। जितका लागि 15 रनको सामान्य विजय लक्ष्य पछ्याएको नेपालले 3.4 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्यो। नेपालकै सीता राणा मगरले 3
बलमा 1 चौकासहित सर्वाधिक 4 रन बनाइन्। ओपनर इन्दु वर्मा रोयल डकआउट भइन्। रुबिना सेट्टीले 8 बल खेल्दा खाता खोल्न सकिनन्। कविता जोशीले 10 बलमा 3 रनमा अभिजित रहिन्। 8 रन नेपालले अतिरिक्त पायो। त्यसअघि किनरारा एकाडेमी ओभलमा टस हारेर ब्याटिङको निम्तो पाएको बहराइनले निर्धारित 7 ओभरमा 6 विकेट गुमाउँदै 14 रन बनायो। बहराइनको इशारा सोनुले सर्वाधिक 6 रन बनाइन्। नेपालकी अस्मिता कर्मचारीले 2 ओभरमा 3 रन खर्चेर 1 विकेट लिइन्। कविता कुँवरले 2 ओभरमा 2 रन खर्चेर 2 विकेट लिइन्। शबनम राईले 2 ओभरमा 3 रन खर्चेर 2 विकेट लिइन्। नेपालले पहिलो खेलमा भुटानलाई 50 रन र दोस्रो खेलमा कुवेतलाई 25 रनले हराएको थियो। नेपाल समूह बीमा 3 खेलमा 6 अङ्कका साथ शीर्ष स्थानमा छ। नेपाल शीर्ष 2 मा रहँदै समूह बीबाट सेमिफाइनलमा पुग्ने पक्का भएको हो। नेपालले भोलि हङकङसँग खेल्नेछ। समूह बीमा अब हङकङ र कुवेत मध्ये एक टोली सेमिफाइनलमा भिड्नेछन्। हङकङले नेपाल र कुवेतसँग खेल्न बाँकी छ। समूह बीमा नेपाल, हङकङ, कुवेत, भुटान र बहराइन छन्। समूह एमा युए, मलेसिया, ओमान, कतार र सिङ्गापुर छन्। फाइनलमा पुग्ने 2 टोली एसियाका महिला T20 क्रिकेट प्रतियोगिता खेल्न पाउनेछन्, जहाँ भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का हुनेछन्। नेपाल पनि प्रतियोगितामा उपाधिको प्रमुख दावेदार टोली हो। अखिल नेपाल फुटबल सङ्घ एन्फाको चुनावी साधारण सभा आज सुरु भएको छ। साधारण सभाले नेपाली फुटबलको सर्वोच्च निकाय एन्फामा आगामी 4 वर्षका लागि नयाँ नेतृत्व चयन गर्नेछ। यसपटक अध्यक्षका लागि 3 जना चुनावी मैदानमा छन्। वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा दोस्रो कार्यकालका लागि पूरा प्यानलसहित चुनावी मैदानमा उत्रिँदा हालका वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेमाङले पनि प्यानलसहित टक्कर दिइरहेका छन्। फ्रेन्च क्लबका पूर्व अध्यक्ष राजीव पौडेलले पनि अध्यक्षका लागि उम्मेदवारी दिएका छन्। एन्फाको 21 सदस्यीय नयाँ कार्य समितिका लागि शेर्पा प्यानलबाट वरिष्ठ उपाध्यक्ष शिक्षित पराजुले, उपाध्यक्षमा उपेन्द्रमान सिंह, विज्ञानराज शर्मा, दीर्घबहादुर केसी कुमार र रत्न कुमार श्रेष्ठ उम्मेद्वार छन्। यस्तै नियमङ प्यानलबाट वरिष्ठ उपाध्यक्षमा वीरबहादुर खड्का, उपाध्यक्षमा विराटजङ साई, दावा लामा, दीपक खतिवडा र सुन्दर नरसिंह जोशी उम्मेद्वार छन्। एन्फाको निर्वाचन प्रक्रियामा 44 जिल्ला, राष्ट्रिय लिगका 4 क्लब, एन्फामा 4 वटा सङ्घ, ए डिभिजनका 14 क्लब, बी डिभिजनका 11 क्लब तथा सी डिभिजनका 9 क्लब गरी जम्मा 84 जनाले मताधिकार पाएका छन्। अध्यक्षमा निर्वाचित हुन कम्तीमा 43 भोट आवश्यक पर्छ। अब वेदर अपडेट। अब अन्त्यमा हेडलाइन्स फेरि एकपटक। मूल्यवृद्धिबारे सदनमा जवाब दिन सरकारलाई सभामुखको रुलिङ। इन्धनको मूल्य घटाउन सक्ने अवस्था नरहेको सरकारको जवाब। इन्धनमा गरिएको भारी मूल्य वृद्धि विरुद्ध सडकदेखि सदनसम्म विरोध। महँगीको त्रासले नागरिक भयभीत। वैकल्पिक व्यवस्थाबारे तत्काल सोच्न आग्रह। पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै सार्वजनिक यातायातको भाडा बढ्यो। अन्तर प्रदेश सञ्चालन हुने यातायातमा 5 देखि 7% भाडा वृद्धि। प्राकृतिक विपत्तिबाट जोगाउन संसदमा सत्तारूढ सांसदहरूले ल्याए जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव। सीमावर्ती क्षेत्रमा एकतर्फी बनेका बाँधबारे कूटनीतिक प्रयास थाल्न आग्रह।
नयाँ सैनिक भर्ती योजना विरुद्ध आह्वान गरिएको बन्दबाट भारतका विभिन्न राज्यका सेवा प्रभावित, प्रधानमन्त्री मोदीद्वारा सरकारी निर्णयको बचाउ। र एसिसी महिला टी20 च्याम्पियनसिपमा एक खेल अगावै नेपाल सेमिफाइनलमा, बहराइन 8 विकेटले पराजित। हवस् त इमेज न्युज अहिलेलाई सक्यो। इमेज न्युज तपाईँले हाम्रो वेबसाइट imagekhabar.com मा हेर्न सुन्न अनि पढ्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।